हेलो नमस्ते सबैजनालाई। म चाहिँ आज झुमरी गाउँपालिका 5 ओखरकोट जाँदैछु। अहिले चाहिँ ठ्याक्कै हामी मच्छीभन्दा अगाडि ढाँडा बजार पुगिरहेछौँ होइन। 4जना जुन अगाडि एउटा घर देखिरहेछ होइन, त्यो चाहिँ अब ढाँडा बजार हो। बाटो चाहिँ एकदम अफरोड नै छ अहिलेसम्म पनि होइन। धेरै वर्ष भयो बाटो चाहिँ अहिलेसम्म राम्रो बनाउन सकेको छैन। यो प्युठानमा बाटो अवस्था अहिले पनि पहिलेकै जस्तै छ। यो चाहिँ ढाँडा बजार हो होइन, देखिराख्नु भएको छ तपाईँले। ढाँडा बजार मच्छीभन्दा अगाडि ओखरकोट जाने बाटोमा पर्छ होइन। यो अगाडिको बजार चाहिँ ठ्याक्कै ढाँडा बजार। ल अहिले चाहिँ हामी होइन ठ्याक्कै अब ओखरकोटको जस नजिक आइपुगेका छौँ। यो बाटो हुँदै ट्याक्क तलबाट यत्रो घुम्नु पऱ्यो यार, उताबाट सट्ट त्यो बाटो अनि यतातिर फेरि भ्यू चाहिँ सर ट्याक्क फेरि बवाल छ होइन। यहाँ आएपछि मन आनन्द हुन्छ। एकछिन चिल पारामा बसेर च्याट्ट यहाँ बस्नुपर्छ यो यसमा। बल्ल यहाँ आइयो 4जना केटाहरू यहाँ छन्। यी टाक्ला 2टा लम्बा 2टा अनि ट्याक्क यहाँबाट सर यो बाटो त्यहाँ माथि देखियो नि। ठ्याक्क हामी जान्छ उ त्यो माथि सल्लाह भएको टुप्पामा त्यहाँनिर एउटा मन्दिर छ। यो साइडमा बसेर हो चिल। एकमा हो यार, भ्यू चाहिँ एकदम बवाल छ होइन। मायालाई पानको भात, अरूलाई धानको भात रे। मायालाई पानको भात दिएर अनि किस्काने बस्न बिहा लागेको दाँत भयो भने कसरी खाने? धानको भात पो मायालाई हुनुपर्छ र यार। यही गीत बनाउँदैन यार, गीत पनि यार। बाटो चाहिँ अप्ठ्यारो नै भन्नुपर्छ यसलाई। क्यामेरामा देख्दाखेरि अलि जेस राम्रो देखिन्छ होइन, रियलमा यो अलि अप्ठ्यारो नै छ। यो पुरै उकालोमा यस्तो अफरोड, त्यही माथि डबल हिँड्दा त गाह्रो नै पर्ने रहेछ। यस्तो खोल्सा यहाँ झन्डै खसिरहेको छ देख्छौँ। यतिको बाटो मजा आउँछ फेरि। पार्किङ स्ट्यान्ड चाहिँ यहाँ हो। ट्याक्क यहाँ बाइक पार्क गरेर ठाउँ चाहिँ जति माथि गयो त्यति नै रमाइलो, एकदम आनन्द आउने खालको, चारैतिर 360 भ्यू देखिने खालको एकदम आनन्द यहाँदेखि। अनि सिँढीहरू पनि सुरु भइरहेछ होइन। मान्छेहरू चाहिँ गइरहेछन्, 1-2वटा खासै मान्छेको भिड चाहिँ छैन। जे भए पनि माथि आउँदा एकदम न्यानो जाडोको टाइममा ल है त
मेन ठाउँमा हामी पुगिसकेका छौँ जुन जहाँ भनेर आएको थियौँ प्युठान झिमरुक गाउँपालिका 5मा 5को डाँडामाथि ओखरकोट भन्ने ठाउँमा हामी चाहिँ अहिले आइपुगेका छौँ होइन। मन्दिरको बारेमा चाहिँ मलाई खासै पुरानो जानकारी थाहा छैन, तर धेरै पुरानो मन्दिर हो भन्ने चाहिँ मलाई थाहा छ। त्यति मात्रै थाहा भयो। यो यता चाहिँ केटाहरू फोटो सुट गरिरहेछन्। मौसमले पनि मस्त साथ दिइरहेछ आज चाहिँ। ओहो खड्का मन्दिर तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत। चिज त छ होइन, माथि पुगेपछि जाडोको टाइममा चाहिँ मस्त साँझसम्म घाम लाग्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ एकदम ठिक लाग्यो मलाई यहाँ। यहाँनिर चाहिँ बहिनीहरू एकदम टिकटकमा बिजी छन् होइन, भिडियो बनाउँदै। ठाउँ राम्रो छ यहाँबाट। अब यहाँदेखि हो 360 भ्यू भनेको होइन, रमाइलो छ मान्छेलाई पनि। झन् त्यो माथि डुब्न लागेको घाम मनै आनन्द साँझको पख। अगाडि गइराख्नु भएको छ हाम्रो दीपक केसी फ्रम झिमरुक गाउँपालिका 4 प्युठान गोलखाडा ट्याक्क होइन। म पनि त्यही छेउको छिमेकी र मेरो भेना मेरो सालो सालो म केटो सालो केटो म सालो केटो अर्को सालो तल छ ए सालै साला गहन तल हैन सालो तल ग निरालो सालो सालै सालो बडो चिसो ठाउँ छ यार यस्तो तर यहाँबाट यस्तो भिड छ के त्यही भएर मात्रै हो त्यसलाई अगाड त्यसलाई राम्रोसँग सम्मान गरे भने त्यही भएर हो। यस्तो अप्ठ्यारोमा बाटो जेसीबीमा कसैले पनि काम गर्न नमानेको एकजनाले आफ्नो हिम्मत देखाएर हो र यहाँ काम गरेर सुनका बाला लगाइदियो त्यसलाई सुनका कति सुन दिएको नि त्यसलाई उपहार पनि दिए हुन हैन उपहार स्वरूप ल ठीक छ सुनै सुन बस धन्यवाद। यो माथिको फोटो चाहिँ मैले किन राखेको भन्दाखेरि यो जुन माथि रोडको कुरा गरे नि मैले अगाडि भिडियोमा त्यही भिडियोको जुन बाटोको कुरा थियो लेफ्ट साइडतिर गएको बाटो त्यही बाटोको लागि है त्यो अवार्ड वा जुनसुकै एउटा सम्मान पाएको थियो त्यही रोड भन्दाखेरि यो जुन लेफ्ट साइडमा गइरहेछ त्यही
बिस्तारै आउनु है बा नलडिकन लौ लौ रे ल ठिक छ बाको रिपिस यत्रो माछाले यस्तो पनि मोड हुन्छ यार कोही यस्तो ठाडो यार साइड तल झर्दा चाहिँ मैले गोप्रोलाई एक्सन मोडमा राखिदिएँ कि किनभनेपछि अब स्टेबलाइजेसन अन गरिसक्यो बाटोको अवस्था खासै थाहा हुन्न कि बराबर राम्रो देखिन्छ होइन एक्सन मोडमा राखिदिएपछि जस्तो बाटो छ त्यही अनुसारले जिगल हुन्छ यो होइन साह्रो छ अफ रोडमा एनआरसीले तेल पनि उस्तै भ्याउँछ त्यही माथि अझ अफ रोड भयो बाइक पनि त्यस्तै भस्टन्छ सर्भिस गर्दाखेरि महँगो खर्च आउँछ पाल्नु गाह्रो छ हो सजिलो देख्दाखेरि मात्रै सजिलो हो दौडाउनलाई बार फुरुर पारेर हेलो हेलो हामी माथिसम्म गएर आएको यस्तो पनि होइन यस्तो के बाटो हो यार धेरै लाखेन कि के हो यार ओह्रालोमा माछालाई पुरै ओह्रालो छ के तातेर नलागे पनि हुनसक्छ यार आइराखेन केटाहरू आएन फेरि त लाखा त्यही भएर कराखा बिस्तारै लाखा 4 नम्बरमा हालेर हिँडिरहेको छु अनि कहाँबाट ब्रेक लाग्छु ब्रेकले मात्र कहाँ थाम्छ त अनि ओह्रालोमा इन्जिनलाई पनि हाल्नुपर्छ इन्जिन त जान्छ के गर्नु अब न्युट्रलमा हिँड्नु कति दुर्घटना भइसक्यो पानीको साह्रै समस्या छ है कहाँ पुग्नुपर्छ ए गाह्रो छ यार के गर्नु आफ्नो अब त धारा बगिरहेको छ त्यही भएर होला घर त भएर पहाडमै हो तर पनि पानी आउँछ काँडाकाँडामा त अझै गाह्रो छ हजुर के गर्नु यस्तै छ पानी खानु पर्यो पानी नखाएपछि बर्बाद हुन्छ केमिकल हुन्छन् केमिकल भएपछि तपाईँ जानिहाल्नु भयो तपाईँले के हुन्छ भनेर अलिक जातो ठेउला पऱ्यो फेर ए ठेउला पऱ्यो उकालो अब घर रिक्नु भइयो होइन त्यसो घर एकछिनमा पुग्छ होला र भिडियो चाहिँ म यहीँबाट बन्द गरेँ अर्को भिडियोमा भेट हौँला भन्दै भिडियोबाट ल बिदा बाई एकछिन अफ गर्छु